ल साथीहरू आउँदै हुनुहुन्छ कल आएर आउँदै हुनुहुन्छ सरहरू। हेलो सरहरू है ल सरहरू आउँदै हुन्छ यो बेस क्याम्प हुँदै शिव धाएर जाने टोली अब बढ्दैछ हाम्रो देउरालीमा टक्क खाजा खाने प्लानिङ भइरहेछ हो टेकराम सर अनि है देउरालीमा अब नास्ता खाने क्रम जारी छ चढाउँदै भन्थ्यो हामी यहाँ नास्ता गजब छ नि रङ्गी चङ्गे फुलहरूको फुलबारी चाहिँ भइरहेछ जित्यो मायाले पहिले नम्बरमा भुर्केको तोरी लौरे कम्मरमा मन जित्यो मायाले पहिले नम्बरमा मन जित्यो मायाले पहिले नम्बरमा लौरे दाइले सलामै थपेर सिठ मेरो चोरौला टोकेर गोर्खे कुकुर लौरे चिउरा फ्रोटी खाएर यसो लाग्न पर्ने जस्तो देखियो। बाटोको अवस्था यस्तै छ हिँडिराख्न परेको छ यो बाटो। जब हामी टसिगाउँ पुग्यौँ टसिगाउँदेखि हिँडेको बाटो लगभग अब भोलि पर्सि पुगिन्छ बेस क्याम्प। त्यहाँसम्मको बाटो यस्तै नै हो। हामी चाहिँ यो ठुलो पोखरी भन्ने ठाउँमा आइपुग्यौँ। अब चाहिँ एक घन्टा हिँड्यौँ भने आजको बासस्थानमा जाने भन्ने कुरा छ। त्यहाँसम्म पुग्छौँ होला। यो चाहिँ हजुर सायद होला सर। र यो पोखरी आज बादलको कारणले अलिकति उ देखिरहेन। यो ताल हो पानीको ताल।
अब यो एकदमै राम्रो रहेछ, तर के गर्नु पानीले गर्दा हिँडिरहेछौँ हामी, लागिरहेछौँ। मिलनसर हुनुहुन्छ, साथीहरू अगाडि जानुभयो। आज दोस्रो दिनको हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ यतातिरबाट। बाटो यही हो, हिँडिरहेछौँ। टिकाराम सर कहाँ पछि हुनुभयो? पोखरीहरू, भेडा बाख्राहरू, सरजी हामी चाहिँ आइपुग्यो यता हात्ती पोखरी नि भन्दो रहेछ, ठुलो पोखरी नि भन्दो रहेछ। अनि यो सानो सानो बुट्यानहरू हिमा, हाम्रो हाम्रो सानोसम्म क्यासकमा टिप्न रोल्पा गएको फिल भइरहेछ एकदम सर। ल, यो हात्ती पोखरी एकदम ठुलो पोखरी। बाटो जाँदै गर्दा ठुलो पोखरीको ठ्याक्क डाँडामा होइन, वरिपरि यस्तो डाँडाहरू छन् कि गोपाल भाइ पर हिमालहरू देख्न थालिन्छ। फाइनल्ली सरहरू अगाडि हुनुहुन्छ, हात्ती पोखरी भन्ने ठाउँमा आइपुग्यौँ। हाम्रो एकदम ठुलो पोखरी ठ्याक्कै हात्ती जस्तो बने रहेछ, यता सुर उता खुट्टा, हिमालको काखमा यसरी हात्ती सुतेको जस्तो भइदिइरहेछ। र यसरी हामी गइरहेछौँ। हजुर सर, एकदम एकदम आउँदै हुनुहुन्छ उहाँहरू। ल, क्या दामी मौसम खुलेछ होइन। यस्तो यस्तो बाटोमा चाहिँ धुपहरू बाल्न पर्ने रहेछ सबैको, पहिलेदेखि आएको संस्कार। हेलो सर, लास्ट राम्रो आइरहेछ। सरहरू यहाँ पूजा गर्दै हुनुहुन्छ यो हात्ती पोखरी अथवा ठुलो पोखरीमा। ठुलो पोखरीको निकास, हात्ती पोखरीको निकास यसरी जाँदो रहेछ, टक्क तल गएर रिप्सा खोला बन्दो रहेछ। पाहाडहरू देख्न सकिन्छ माथि, यस्तो राम्रो राम्रो पाहाड। अब हामी लास्टै तलतिर ओह्रालो रहेछ, सिधा तल खोलामै झर्न पर्ने रहेछ। त्यत्रो उकालो काटेर नि फेरि पनि एकदम तल खोलामा, फेरि अब पर्सि फर्किँदा फेरि यो उकालोमा के पो भइसक्ने हो थाहा छैन। अब यो उकालोबाट सिधै तेर्छै पुगेर याङले पुगिदो रहेछ। त्यसपछि चाहिँ बेस क्याम्प जानलाई उकालो, र शिवधारा जानलाई चाहिँ त्यहाँदेखि नजिक नजिकै उकालो रहेछ। हामीहरू त्यहाँसम्मको भिडियोहरू बनाएर एक मोस्ट पोस्ट गर्ने कोसिस गर्छु, र एउटा चाहिँ ओह्रालोतिर झर्दैछौँ, एकदम यतातिर झरिरहेछौँ। हेलो सर, उकालो चाहिँ धेरै चढ्न गाह्रो, अब चिसोको कारण रुख बिरुवाहरू हुने पनि कुरै भएन। एकदम एक्स्ट्रा अर्डिनरी ठाउँ छ है यहाँ चाहिँ, स्वर्गको एउटा टुक्रै भन्न मिल्छ। हो यता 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 पनि हुनुहुन्छ,
दोस्रो दिनको हाम्रो आज दोस्रो दिनको हाम्रो यात्रा जारी छ। दोस्रो दिनको बिहानको यात्रा हो हाम्रो। अब उकालो खासै छैन अरे, उकालो भन्दै हुनुहुन्छ। हामी हिँड्न चाहिँ बेस क्याम्प हुँदै सिकोधारासम्म जाने हो। आज दोस्रो दिनसम्म चाहिँ यात्रामा कुनै प्रब्लम आएको छैन। मजाले आइसक्यो, मजाले आयो। तपाईँ आज बेस क्याम्पबाट सिकोधारा पुग्नुहुन्छ, तर दुई तिन दिन चाहिँ लाग्छ है गाइज। फाइनल्ली हामीहरू चाहिँ धेरै ओह्रालो हिँडेर अब चाहिँ यहाँ दोबाटे भन्ने ठाउँमा आइपुग्यो। अब क्या दामी चट्टान हो दोबाटे। हाम्रो अरुणबाट सुरु गरेको यात्रा वरुण आएर नि टुङ्गिने कुरा चाहिँ केही पनि छैन, र हामी निरन्तर लागिरहेछौँ। र अब स्पेस धेरै लिने भएको कारणले पुरै भिडियोहरू बनाउन चाहिँ मिल्दैन, तर पनि कहीँका कहीँका दृश्यहरू चाहिँ देखाउने कोसिस गरिरहेछौँ। चिन त सबै नलाउनु है, ठिक राम सर। हजुर अब यहाँ हाम्रो चिउरा खाने नास्ता खाने आइरहेछ, उता दिने सर हुनुहुन्छ, एकदम खुसियाली छ। यता रात रेड फ्रुट लास्टै राम्रो आइरहेछ, मार्ने गरी आउँदैछ। चिनी के भयो, चिनी त खाजा खाने ठाउँमा छौँ हामी, यहाँ सर चिनी लाउँदै हुन्छ। यहाँ रियल जुस जुस नखाइ हिँड्न सकिने भयो कि गा सर, त्यहाँ पानी दिँदै हुनुहुन्छ, दिने सही नै खाजा बनाएको हेर्दै हुनुहुन्छ। अरू सरहरू उता पर आउँदै हुनुहुन्छ, पर हेलो ल दुई सरहरू यहाँ रोशन सर भविष्य आइपुग्नु भयो। हामी चाहिँ टक्क बिहानको खाजा ज्याङले पुग्नुभन्दा अगाडिको खाजा फर्स्ट खाजा लिँदैछौँ। लाउँदै हुनुहुन्छ साथीहरू, लगाइसक्नु भयो। अब ल फाइनल्ली अब हामी 3600 मिटरको उचाइमा फेरि पनि झरेका छौँ। अघि बिहान चाहिँ 4200 मिटरको हाइटदेखि, र अब फेरि पनि उकालो लाग्दैछौँ हामीहरू। यतिको ठाउँमा चाहिँ यस्तो व्यवस्थित बनाउँछ एकदम राम्रो। लगायत हामी चाहिँ खानासाना खाएर हिँड्यौँ। अब चाहिँ लगत्तै हामी बेस क्याम्पको लागि जानुपर्ने भयो। शिवधारा चाहिँ यो पारिस हामी लगभग शिवधारा चाहिँ पुगिहाल्यौँ, अनि बेस क्याम्प जानको लागि हामी चाहिँ शिवधारा पर्सि चढ्ने कुरा भइरहेछ। फाइनल्ली त्यो माथिको चाहिँ पानी बगिरहेको चाहिँ शिवधारा, यो शिव पानी बगेको भन्दा मासतिरको भाग अहिले पुरै कुहिरोले ढकमक्कै ढाकेछ। र पछि चाहिँ बिहान 10 बजेतिर मात्रै खोल्छ भन्ने कुरा आयो। हाम्रो चाहिँ निरन्तर यात्रा जारी छ। रुखहरू, त्यसपछि हिँड्ने बाटोहरू, जङ्गलहरू, र सँगै पारिरहेको शिवधारा। भोलि पनि हुन पऱ्यो नि कि, भोलि पानी आउनु पऱ्यो। हाय,
दुई दिन पनि निरन्तर हिँड्ने काम चाहिँ जारी छ र अब लगत्तै दुई दिनको बासस्थानमा चाहिँ पुग्ने बेला भइरहेछ। बाटोमा यस्तो यस्तो छ अवस्था, सबैतिर बाटो चाहिँ यस्तो मात्रै रहेछ। यता नयाँ नयाँ घरहरू पनि बन्दै छन् यति अग्लो स्थानमा। यो चाहिँ मानेहरू यहाँको, यो चाहिँ घरहरू बन्दै यतातिर। बाटोहरू चाहिँ यस्तो छ, यता चौरी गाईहरू पनि चरिराखेको छ। फाइनल्ली आजको हाम्रो यात्रा यहीँ समाप्त हुन्छ र हामी आज हाम्रो बसाइ यतै हुन्छ र यहाँदेखि भोलि बिहानै बेस क्याम्पको लागि लाग्छौँ हामी चाहिँ। ल, आज हामी चाहिँ बसाइ यतैतिर हुन्छ र भोलि बिहानै यहाँदेखि बेस क्याम्पको लागि हामी लाग्छौँ। बिहान छ बजेको सेरोफेरोमा आज हाम्रो चाहिँ तेस्रो दिनको यात्रा जारी छ। हामी आज चाहिँ बेस क्याम्प पुगेर फर्कने भन्ने कुरा छ। अब कतिसम्म हुन्छ हेरौँ। यहाँ चौरीहरू भाग्ने काम जारी छ अनि चौरीहरू चाहिँ हामीले चाहिँ आज तेस्रो दिनको यात्रा मकालो बेस क्याम्पसम्मको। हाम्रो माथि बेस क्याम्प नेरको पाटेन, तर यहाँ पनि एयर्स गुम्बाहरू चाहिँ पाउँदो रहेछ। एकदमै एयर्स गुम्बा खोज्ने ठाउँ रहेछ, तर चिसोको कारणवश यतातिर चाहिँ एयर्स गुम्बा खोज्न आउने मान्छे अलिक कमै आउँदा रहेछन्। तलतिरै चाहिँ धेरै एयर्स गुम्बा पाउने भएकोले ठिक्क यहाँ चाहिँ एयर्स गुम्बाहरू पाउँदो रहेछ। त्यो त पोखरीबाट र मकाल हिमालबाट आएको चरण नदीको किनार बेस क्याम्प नजिकै सहरको दामी, माथि हिमाल खोलिरहेको दामी। हिउँ पहिरो चाहिँ झर्दै गरेको अवस्था है गाइस, तर वाह खत्रै झर्दो रहेछ नि हिउँ पहिरो त। अनि सर हेलो। ल, हामी यता मकालो हिमालको बेस क्याम्पमै छौँ। यता फेरि भर्खरै हिमाल उसले तोड्यो क्या अरे, अनि हामी यता हाम्रो यो अहिले चाहिँ एकदमै खोलिरहेछ। हामी चाहिँ यता वाह क्या दामी देखिरहेछ। हामी यता यो चाहिँ मकालो हिमाल, हाम्रो मिलन सर, हामी बेस क्याम्प पुग्नै लागि हो यो हिमाल मकालो। दामी आएको छ यो बेस क्याम्प, टक्क माथि मकालो खोल्न थाल्यो अब। अनि यतापट्टिको
यो छिनको हिमाल हेर्नुहोस् त, आहा क्या खतरा देख्छ भने नि, ल स्वर्गै छ नि, स्वर्गै पुग्यो है टक्कैसँगले, यस्तो दामी छ कि वाउ। ल मकाले हिमाल खोल्यो है, खोल्यो है माथि टक्कैसँगले। गाइज हामीले टाढा भए नि प्रत्यक्ष रूपमा भिडियो हेरेरै भए नि प्रत्यक्ष रूपमा मकालो हेर्ने जस्तो गरेर भिडियो बनाइदिइरहेको छु। यो मकालो हिमाल है, हामी बेस क्याम्प लागिरहेको छौँ, मकालो बेस क्याम्प। यो पारितिरको चाहिँ पाँच पोखरी भन्ने चाहिँ यतै रहेछ, पाँच पोखरी मकालो हिमाल। हाम्रो दिनेश सर लु, हामी चाहिँ यता बसेर खाजा खाने क्रम जारी छ। टिक राम सर, भविष्य सर, हिमालहरू सेतै टिलिक्क टिल्केका, यो चाहिँ हाम्रो मकालो हिमाल। जति जति नजिक जाँदै गर्छ त्यति त्यति राम्रो देखिँदै जाने यो मकालो हिमाल, यति रमाइलो छ कि। मकालो हिमालको चुचुरो, मकालो बेस क्याम्प यहाँदेखि उकालो चाहिँ मकालो हिमाल आरोहण गर्ने चाहिँ, र मकालोको टुप्पो आरोहण गर्ने टुप्पो चाहिँ हो। फाइनल्ली हामी चाहिँ मकालो बेस क्याम्प भन्ने ठाउँमा आइपुग्यो, र यो सिधा माथि मकालो हिमाल छ र यो बेस क्याम्पमा। यो चाहिँ मकालो हिमालको फेदमा रहेको दुध पोखरी भन्छ यसलाई चाहिँ भन्दोरहेछ, अथवा सेतो पोखरी नै भन्दोरहेछ। टिलिक्क टिल्केको हिमालदेखि झरेको पानीले यहाँको छुट्टै किम्बदन्ती छ भन्ने कुरा बुझिन्छ। अब त्यो किम्बदन्ती यसो सराउनु भयो भने सोधौँ न। लमिनन सर, यो चाहिँ पानी चाहिँ सेतै हुनको कारण चाहिँ कस्तो होला? शिव र सेनाहरूलाई चाहिँ पाकि नसकेको सिधै खाएकोले पानी मात्रै दुध मात्रै रहेको चामल चाहिँ नदेखिएको भन्ने चाहिँ छ मलाई। त्यो भएको कारणमा यो पोखरी सेतो भयो नि। हाम्रो अब यता सेतो पोखरी अथवा दुध पोखरी पूजा गर्ने काम धुमधामले चलिरहेछ। मकालुको बेसमा रहेको यो सेतो पोखरीलाई धुमधामसँगले पूजा गर्न चाहिँ हामी लागिराखेका छौँ। ल अब चाहिँ हामी मकालो बेस क्याम्प पुगेर नि फर्किसकेको अवस्था छ। अब हामी आज चाहिँ याङले भन्ने ठाउँमा गएर बस्ने, र भोलि बिहान पाँच बजेतिर नै शिवधारा चढेर र भोलि साँझको हिसाबमा हिँड्ने भन्ने कुरा भइरहेछ। हामी चाहिँ अहिले चाहिँ बरुन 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 खोला तर्ने क्रममा छौँ। ए फोटो फोटो त उतैबाट बोला छ।
कुहिरोले ढकमक्क ढाकिराखेको छ। अब चाहिँ हामी यता शिवधाराको बाटो लागिसक्यौँ र यो पारी कुहिरोको कारणले देखिरहेको छैन, यहाँ पारी नै शिवधारा हो। जानलाई बाटोहरू यस्तो छ, यसरी र पुल तडेर जानुपर्छ, यस्तो पुलहरू छ। पुलहरू पनि लगभग लगभग हन्ती थुप्रो रहेछ हौ डर दाजु। शिवधारा जाँदै गर्दा यहाँनिर चाहिँ पूजा गरेर जानुपर्ने ठाउँ चाहिँ रहेछ यो चाहिँ। ए ह रहेछ, यहाँ चाहिँ जुत्ता चप्पलहरू खोलेर राख्ने र यहाँदेखि यस्तो बाटो हिँडेर जानुपर्छ। यो यसरी रसी लगाएर माथि जाँदै हुनुहुन्छ मान्छेहरू। यदि यहाँबाट हेमान्द्रीको टिम हो, कता बनिरहेको छ, हिँड्नु न तपाईँ चाहिँ किन छैन सर। यो चाहिँ छोरी माग्ने ठाउँ रहेछ है गाइज, यहाँ चाहिँ ए छोरी जन्मद्वार, यसलाई चाहिँ जन्मद्वार भन्दो रहेछ। यो त यता नि यस्तो आइटम हुँदो रहेछ। यो चाहिँ शिव गुफा रहेछ, यो चाहिँ पार्वती गुफा जाँदै गर्दाको भिडियो। यस्तो डेन्जर हाइट छिर्नै पो गाह्रो रहेछ हौ यता त हाइट। हाम्रो चाहिँ निरन्तर आउने काम चाहिँ जारी छ। यस्तो छ बाटो, बाटोहरू चाहिँ एकदमै डेन्जर छ। इनकेस यहाँदेखि केही भइहाल्यो भने चाहिँ कहाँ हो भन्ने कुरो अत्तो पत्तो छैन। यो यहीँदेखि डोरी समात्दै चाहिँ जानुपर्ने रहेछ। ल मैले जारी छ आउने काम। यता चाहिँ गणेश भगवान रे, आइरहेको छु निरन्तर। यता गणेश भगवान, यस्तो डेन्जर छ आउने बाटो चाहिँ। हेलो सर, हामी चाहिँ आज लाग्यो बेस क्याम्पतर्फ। हो घामले गर्दा शिवधाराको चाहिँ यो बिचमा पानी आउने ठाउँ चाहिँ रहेछ है। यहाँदेखि पानी आएर यो यहाँमा चाहिँ आएर यसमा चाहिँ झर् लाउन।
पहिले पहिले बाटो धेरै धेरै पर्ने अवस्था छ, सबै गर्दा गाह्रै हुन्छ।
मधुरो मधुरो निकालिरहेछ। बाटो चाहिँ यसरी हिँडिराख्नु परेछ, यस्तो बाटो छ शिवधाराको लागि बाटोहरू। बिस्तारै गुरु, बिस्तारै आउनु सर, बिस्तारै थामेर आउनु न। पुरानो त यो सर बाटो, यहाँबाट जान गएर यहाँबाट उक्लेर त्यहाँबाट यस्तो घुम्यो। आउनु आउनु नडरा, आउनु खोप्नु चाहिँ डरलाग्दो गरी मजाले खोपेछ साथीहरू यस्तो भिडमा नि। कसरी खोप्यो होला नि? माथि ढुङ्गा बान्यो नि, यो ढुङ्गा बान्यो होला, उता ढुङ्गा बान्यो, माथि डोरी त माथि टाँगेर डोरीबाट खोपेको।